नेपाली कंग्रेसका नेताहरू लेख्छन्। हिजो बिहान मात्रै मैले एउटा हेरेको थिएँ, एउटाले भनेछ नेपालमा एक नम्बर भ्रष्टाचारी केपी ओली। मैले पार्लियामेन्टबाट बोलेको थिएँ नेपाली कंग्रेसका र अरू पार्टीका पनि नेताहरूको सँग, मैले मेरो श्रीमतीका नामको सम्पूर्ण सम्पत्ति राज्यका नाममा संस्थाका नाममा गरिदिएको छु, मेरो सेकपछि सम्पूर्ण सम्पत्ति चल अचल सम्पूर्ण सम्पत्ति ब्याङ्क ब्यालेन्स होस् कि घर होस् कि घडेरी होस् कि जमिन होस् कि गाडी होस् कि जे छ मसँग त्यो सबै राज्यको हुन्छ संस्थाको हुन्छ। त्यो मेरो कसैले अरूले भक्वाला भएर पनि कसैले खाँदैन, मैले कसैलाई जम्मा गरिदिनु छैन। अनि त्यसरी मेरो सम्पत्ति मेरो हक लाग्ने जति सम्पत्ति मैले राज्यलाई दान गरेँ भन्ने अर्को नेता निस्किए हुन्छ नि, त्यो निस्किने हिम्मत छैन, गर न दान गर त ल। कुनै पार्टीको कुनै नेता अध्यक्ष शेरबहादुर देउवाजीलाई म भन्छु ल त सम्पत्ति दान गर्नुहोस् त, प्रचण्डलाई भन्छु म गर्नुहोस् त, माधव कुमार नेपाललाई भन्छु दस थरी फाइफुटिया कुरा किन गर्ने, सम्पूर्ण सम्पत्ति राज्यलाई ल सिद्धि नि त। अनि त्यो गर्न नसक्ने केपी ओली भ्रष्टाचार सबभन्दा बढी भ्रष्टाचार, आफ्नो सम्पत्ति सबै अर्कालाई दान गरिरहेछ जोसँग केही छैन। आज शेर्पा पहिरनको पनि धनी भएँ म, लगाइयो नि त, यस्तो हुनु त बेग्लै कुरा हो, शेर्पा टोपी लगाएको छु, बक्कु लगाएको छु, हुँदो रहेछ नि, तर यो राज्यलाई ठगेर लिएको होइन, राज्यलाई ठगेर लिन्न, देशको राजनीतिलाई सही ढङ्गले अगाडि बढाउन एमाले मजबुत हुनुपर्दछ, एमाले जित्न पर्दछ, एमालेको सरकार हुनुपर्दछ अनि मात्रै देश स्वस्थ ढङ्गले अगाडि बढ्छ। त्यसकारण फैसला गर्ने जनताले हो, आठ दलले हो र